Là em mê trống. यसमा अलि पल नथिया होला दुर्गम तथा विकट स्थानहरूमा दूरसञ्चार सेवा पुर्याउनका लागि ग्रामीण दूरसञ्चार विकास कोषको व्यवस्था गरिएको त्यस्तो कोषमा सेवा प्रदायकको कुल आमदानीको 2% हुन आउने रकम चाहिँ जम्मा गर्नुपर्ने व्यवस्था ऐनमै गरिएको छ यही कोषको परिचालन गरेर अहिले ब्रोडब्यान्ड कनेक्टिभिटी पूर्वपश्चिम मध्यपहाडी लोकमार्गमा ब्रोडब्यान्ड कनेक्टिभिटी प्रोजेक्ट चाहिँ सञ्चालन गरिएको छ साथै माध्यमिक स्तरका विद्यालयहरूमा आइटी ल्याब स्थापना गर्ने पनि यो कोषको परिचालन गरिएको छ साथै विकट स्थानहरूमा टावरहरू निर्माण गर्दाको अवस्थामा वा इन्टरनेट सेवा पुर्याउँदा त्यस्तो कोषकै रकम परिचालन गरेर त्यस्ता सेवा प्रदायकहरूलाई सहुलियत दिइने व्यवस्था समेत यी कोष मार्फत गरिएको छ जसले गर्दाखेरि नागरिकहरूमा समान दूरसञ्चार सेवाको सुनिश्चितता गर्ने ऐनको उद्देश्य अथवा मकसद रहेको छ अर्को दूरसञ्चार सम्बन्धी उपकरण मर्मत गर्नु परेमा अरूको घरमा प्रवेश गर्न सक्ने व्यवस्था ऐनमा गरिएको व्यवस्था गरिएको भन्नुहोस् है यदि दूरसञ्चारको उपकरण वा सिस्टममा कुनै मर्मत सम्भार गर्नु परेमा वा जाँच गर्नुपर्ने अवस्था भएमा अरूको घरमा समेत बिना अनुमति नै प्रवेश गरेर त्यस्तो दूरसञ्चार सेवा जाँच अथवा मर्मत सम्भार गर्न सक्ने व्यवस्था चाहिँ ऐनले प्रदान गरेको छ यदि कसैले चाहिँ मेरो घरमा प्रवेश गरेर दूरसञ्चार संयन्त्र अथवा उपकरण मर्मत गर्यो अथवा जाँच गर्यो भन्ने आधारबाट मुद्दा लगाउन पाइँदैन सिएसआर भनेको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने हो रामजी विशेष गरी सेवा प्रदायकहरूले चाहिँ समाजबाट नै लाभ लिएका हुन्छन् त्यो लाभको केही अंश समाजको सदस्यहरूको हकित अथवा भलाइका लागि प्रयोग गर्ने गरी गरिने सामाजिक कार्य क्रियाकलापलाई के भन्छ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर भन्छ जस्तो विद्यालयहरूमा छात्रवृत्तिको व्यवस्था गर्ने यसै गरी हरियाली वातावरण सन्तुलन कायम गर्नका लागि वृक्षारोपण गर्ने अथवा बिरुवाहरूको संरक्षण गर्ने गार्डनहरूको संरक्षण गर्ने भनेर भनिएको है कहाँ लास्टको सिएसआर भनेको छ आरटिडिएफ भनेको है आरटिडिएफ भनेको रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड भन्छ रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड भन्छ है यो आरटिडिएफ भन्न खोजे अब तलको पोइन्टलाई रामजी त्यसो भए तपाईँले फेरि अर्को सिआसआर चोड्नुभयो कि भन्ने हिसाबले मैले सोधेको थिएँ अर्को दूरसञ्चार सेवा उपलब्ध गराए बापत
ग्राहकहरूसँग महसुल वा शुल्क प्राधिकरणबाट, प्राधिकरण भनेको दूरसञ्चार प्राधिकरणबाट है, प्राधिकरणबाट स्वीकृत गरी लिन पाउने व्यवस्था गरिएको, लिन पाउने व्यवस्था गरिएको। दूरसञ्चार ऐन 2053 दफा 42 कुनै पनि सेवा प्रदायकले दूरसञ्चार सेवा उपलब्ध गराए बापत लिने शुल्क प्राधिकरणबाट स्वीकृत गराएर मात्र लिन पाउने व्यवस्था गरिएको छ। यदि त्यस्तो शुल्क चाहिँ प्राधिकरणबाट स्वीकृत नगराइकन लगाएमा अथवा शुल्क असुल गरेमा प्राधिकरणले 5,00,000 जरिमाना गर्न सक्ने व्यवस्था गरिएको छ। अर्को भनेको दूरसञ्चार ऐन र नियमावली उल्लङ्घन गरेको खण्डमा सजायको व्यवस्था गरिएको ल, यति पोइन्ट चाहिँ तपाईँले विशेषता आयो भने यति पोइन्टलाई लेख्न सक्नुहुन्छ। मैले पढाएको भनेको दूरसञ्चार ऐन जारी गर्नुको कारण र दूरसञ्चार ऐन 2053 विशेषताहरू पढाउँदै थिएँ। ल, अब दूरसञ्चार ऐन का विशेषतालाई यति गरिसकेपछि हामी दूरसञ्चार ऐनको भित्र प्रवेश गर्यौँ।